नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन पछिल्लो समय अहिले समाज कता गइरहेको छ, वास्तवमा समाजमा युवाहरूको भूमिका कस्तो हुनुपर्छ र देश विकासका लागि युवाहरूले कस्तो भूमिका निर्वाह गर्न आवश्यक छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज म समाजशास्त्री डाक्टर कृष्ण भट्टचन्दसँग कुराकानी गर्नेछु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। होर्छे आराम हुनुहुन्छ? हजुर, तपाईँलाई? एकदम ठिक छ डाक्टर साहब, म पनि ठिक छु। भन्नुहोस्, के छ अहिले डाक्टर साहबको दैनिकी चाहिँ कसरी बित्दैछ? अब यो मेरो सधैँ उही हो, मैले रातोज भनेर भन्ने गर्छु। रातोज भनेको RATOS एउटा रिसर्च हो, अध्ययन अनुसन्धान, होइन? अनि त्यसपछि ए भनेको एडभोकेसी, यो जनवकालत भयो। अहिले पनि त्यही जनवकालतको क्रममा यही छु। अनि ओ भनेको अर्गनाइजेसन बिल्डिङ, अब यो सङ्गठनहरू निर्माण गर्ने, सङ्गठित रूपमा आफ्नो कुराहरूलाई राख्ने, होइन? सीमान्तकरण बहिष्करणमा परेको सबै समुदायहरू, आदिवासी लगायत। अनि टी भनेको टिचिङ ट्रेनिङ, अब लगभग 34.5 वर्ष प्राध्यापन गरेर त रिटायर भइसक्यो, टायर्ड नभइकनै, होइन? अनि अब ट्रेनिङको कुराहरू फेरि मैले टिचिङ ट्रेनिङ भने चाहिँ खालि क्लासरुमको मात्र लिँदैन। जस्तो यो पनि अहिले टिचिङ ट्रेनिङकै एउटा पाटो हो। तपाईँसँग जुन कुराकानी हामी भइरहेछ यो पनि प्राध्यापन अथवा प्रशिक्षणकै पाटोको कुरा हो। त्यही भएर म कहिले समुदायमा हुन्छु, होइन? कहिले चाहिँ क्लासरुममा हुन्छु, कहिले कहाँ हुन्छु। अन्तर्राष्ट्रियदेखि स्थानीय तहसम्म यो टिचिङ ट्रेनिङको कुरा भयो एउटा। अनि अर्को यस चाहिँ सोसल मोबिलाइजेसन भन्छ। हामीलाई सामाजिक परिचालन नगरिकन हुँदैन। त्यसकारण यो 5वटा फरक फरक भकुण्ड हो, एउटा हातले खेल्न खोजे जस्तै हुन्छ, होइन? तर त्यसमा मेरो एउटा थपिएको के छ भने यो पछाडिको यस चाहिँ स्पोर्ट्स पनि हो। स्पोर्ट्स भनेको म फुटबल पनि खेल्छु। अहिले भर्खर तपाईँको यहाँ कुरा गर्नु अगाडि यहाँ सशस्त्रको त्यो ब्याडमिन्टन हल रहेछ, त्यहाँ हाम्रो भाइचुङ लिम्बुजी र म गएर खेलेर म अझ पसिनाले नित्रुकै छु, भनेपछि खेल्ने फुटबल पनि खेल्छु, ब्याडमिन्टन पनि खेल्छु, फुटसल पनि खेल्छु। अब डाक्टर साहब, यो समाजशास्त्र के हो, यहाँबाट कुराकानी सुरु गरौँ न। अब यो समाजशास्त्रलाई यो खास गरेर सामाजिक शास्त्रहरूमा रानी शास्त्र मान्छ के, क्विनको रूपमा मान्छ र सबै विषयहरूको यो समग्रताको रूपमा नि मान्छ। तर सरल रूपमा बुझ्नलाई के भने तपाईँले व्यक्तिको रूपमा तपाईँ आफैले मात्र केही चिन्तन मनन गरिरहेको छ भने त्यो मनोविज्ञानको कुरा होला। तर आफू बाहेक अर्को मान्छेसँग, अर्को व्यक्तिसँग, होइन, दोस्रो व्यक्तिसँग केही कुराहरू सम्बन्धहरू भयो भने त्यहाँ चाहिँ समाजशास्त्र त्यहाँ सुरु हुन्छ। समाजशास्त्रको अध्ययन परिधि त्यहाँ सुरु हुन्छ। अनि दुईपछि तपाईँले सङ्ख्यात्मक रूपमा लाखौँ करोडौँ अरबौँ लग्यो भने पनि त्यो सबै त्यहीभित्र समेटिन्छ। तर त्यसो भनेको फेरि एउटा व्यक्ति मात्रै बसेको बेलामा त्यो एक हुन्छ कि दुई वा अनेक हुन्छ भन्यो भने अब तपाईँ अहिले बसिरहेको बेलामा तपाईँको मनमा फलानले यस्तो भन्यो, ढिस्कानले यस्तो गर्यो, मैले यस्तो गर्नुपर्ने भन्ने त्यो अरूको कुराको व्यवहारहरूबाट तपाईँ प्रभावित भएर त्यसको बारेमा चिन्तन मनन गर्यो भने पनि त्यो पनि समाजशास्त्रकै क्षेत्रभित्र पर्छ। त्यो भनेको बेसिकली के भने मूलतः सम्बन्धको कुराहरू के, सम्बन्धको संरचना के हो, त्यसको ढाँचा के हो, त्यसको प्रक्रिया के हो, त्यसको परिणामहरू के हो, त्यसको परिवर्तनहरू कसरी हुन्छ भन्ने कुरा। म एउटा उदाहरणको लागि मेरो छोराले नै एउटा निबन्ध लेखेको बेलामा, कलेजमा भर्दा हुन लेखेको बेलाको निबन्धले अझ राम्रोसँग त्यसलाई उजागर गर्छ। त्यो छोराले के लेखेको थियो भने म चाहिँ फुटबलको गोलकिपिङ गर्छु फुटबलको, तर म गोलकिपिङ गर्नलाई मलाई असाध्यै मनपर्छ। तर गोलकिपर बुझ्नलाई, गोलकिपरको भूमिका बुझ्नलाई, तपाईँले अलि युवाको भनेको छ नि त, होइन? गोलकिपरको भूमिका बुझ्नलाई मेरो रक्षकहरूको, हाम्रो टिमको रक्षकहरू, डिफेन्डरहरूको पनि भूमिका मैले बुझ्नुपर्छ। अपोनेन्टको, विरोधी पक्षको स्ट्राइकरहरूको पनि बुझ्नुपर्छ।
अनि विङ्गरहरू मिडफिल्डरको पनि बुझ्नुपर्छ होइन। अनि त्यस्तै गरेर अम्पायरको नि बुझ्नुपर्छ, कोचको नि बुझ्नुपर्छ, अनि लाइन्सम्यानको नि बुझ्नुपर्छ, अनि दर्शकको पनि बुझ्नुपर्छ। अनि यो सबै बुझ्नुपर्ने र जित्यो भने चाहिँ संसार आफ्नो हुने, हार्यो भने चाहिँ कुनामा एक्लै बसेर अनुहार छोपेर जर्सीले छोपेर रुनुपर्ने। भनेपछि यो विषय चाहिँ कसले अध्ययन गर्छ भनेर यसो हेरेको यो सम्बन्ध रहेछ नि त आखिर फुटबल पनि। भने यो सम्बन्धको अध्ययन चाहिँ समाजशास्त्रले गर्ने हुनाले म फुटबल पनि खेल्न चाहन्छु, समाजशास्त्र पनि पढ्न चाहन्छु भनेको छ कि। त्यही भएर यो सम्बन्धको कुरा चाहिँ समाजशास्त्रमा हुन्छ। तर समाजशास्त्र मानवशास्त्र जोडिएको छ। समाजशास्त्रको मानवशास्त्रसँगको सम्बन्धमा सामाजिक अथवा सांस्कृतिक मानवशास्त्र चाहिँ समाजशास्त्र एउटै क्षेत्रको हो होइन। तर मानवशास्त्रमा चाहिँ मान्छेको बारेमा अध्ययन हुनाले त्यहाँ फिजिकल एन्थ्रोपोलोजीको कुरा अथवा लिङ्ग्विस्टिकको भाषाको कुरा अथवा प्रिहिस्टोरिक आर्कियोलोजीको कुरा थप कुरा चाहिँ त्यहाँ अध्ययन गर्छ। तर हामी समाजशास्त्रको चाहिँ यसरी बुझ्नुहोस्, तपाईँ जुनसुकै क्षेत्रमा होस् तपाईँ नाम लिनुहोस् है कि, चाहे त्यो डाक्टरीको, इन्जिनियरिङको, वकालतको, न्याय दिने न्यायाधीशहरूको अथवा राजनीतिज्ञहरूको होइन, अथवा जनसाधारणको गिट्टी फोड्नेकै अथवा मजदुरहरूको, तपाईँ संसारमा जोसुकैको बारेमा कुरा गऱ्यो भने मान्छेकै बिचमा सम्बन्ध हो। त्यो सम्बन्धको अध्ययन चाहिँ समाजशास्त्रले गर्छ। र समाजशास्त्रको अध्ययन नगर्नेहरू विषयगतमा मात्रै लाग्यो भने त्यसले ठिक तरिकाले गर्दैन। जस्तो डाक्टरको पनि छ नि, समाजशास्त्रको अध्ययन गरेको डाक्टरहरूले बिरामीसँग राम्रो सम्बन्ध राख्छ, उसको रोगहरू के हो कुराकानी गरेर बुझ्न प्रयास गर्छ होइन। तर डाक्टरी मात्रै पढेको समाजशास्त्रको बारेमा ज्ञान भएन भने तपाईँलाई कुरा गर्न दिँदैन, आफूले जे लाग्यो त्यही हिसाबबाट चाहिँ गर्छ, अनि रोग चाहिँ एउटाको अर्कोतिर जान सक्छ, अनि बिरामीलाई पनि आश पनि हुँदैन होइन बढी। त्यसकारण तपाईँलाई यो यहीँ पनि तपाईँले अब को मान्छेसँग तपाईँको सम्बन्ध त यहाँ संस्थागत रूपमा त अहिले क्यामेरा चलाउनेसँग होइन, यहाँ तल अरू टेक्निकल समूहहरूसँग तपाईँलाई हामी गेस्टहरू आउने बेलामा अब त्यो सम्पर्क राख्नेहरूदेखि लिएर होइन, यो सबै कुराहरू सबै ठिक तरिकाले सबै सम्बन्धहरू अध्ययन गरेर राम्रो गऱ्यो भने त्यो ठिक तरिकाले बुझिन्छ। जस्तै एउटा होटल म्यानेजमेन्ट पनि त्यही हुन्छ। होटल म्यानेजमेन्ट सिक्नेले भाँडा माझ्ने पनि काम सिक्नुपर्छ, फ्रन्ट डेस्कको पनि काम सिक्नुपर्छ, गार्डको पनि काम सिक्नुपर्छ होइन, अनि त्यो मेडको पनि काम सिक्नुपर्छ, किचनको सेफको पनि काम सिक्नुपर्छ, एकाउन्टको पनि काम सिक्नुपर्छ। सबै सिकेपछि अनि बल्ल त म्यानेजर हुनसक्छ। भनेपछि यो समाजशास्त्रमा चाहिँ तपाईँको सम्बन्धकै बारेमा यसको संरचनाहरू, प्रक्रियाहरू होइन, यसमा परिवर्तनका कुराहरू, यो कसरी हुन्छ, किन हुन्छ, यो सबै कुराहरू अध्ययन गर्ने भएको हुनाले म त के भन्छु भने समाजशास्त्र चाहिँ हरेक व्यक्तिले व्यवहारमा गरेकै हुन्छ। तर शास्त्र भनेको त एउटा सिस्टमेटिक स्टडीको भन्छ नि त, एउटा पद्धतिगत अध्ययनको कुरा भए हुनाले त्यो चाहिँ जुनसुकै फिल्डको मान्छेले पनि समाजशास्त्र चाहिँ अध्ययन गर्नै पर्छ। भनेपछि समाजशास्त्र अध्ययन गरेको व्यक्ति मात्रै एउटा जीवनमा सफल हुनसक्छ भन्दा कसो होइन? त्यो सफल भनेको अध्ययन नगरेकोहरू पनि सफल छन्, तर त्यो अध्ययन औपचारिक रूपमा अध्ययन नगरे पनि व्यवहारमा उहाँहरू पारङ्गत। जस्तो म यो कसले अध्ययन गर्दै र नगर्दै भने हामीले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ क्या। एकचोटि डाक्टर रामप्रसाद चौधरी जो एथेनोबोटनीमा हुनुहुन्छ, उहाँ बोटनी डिपार्टमेन्टको हुनुहुन्छ, उहाँ र म कोर्नेल विश्वविद्यालयमा यो सन् 1996मा हामी भ्रमणमा थियौँ। अनि त्यहाँ एथेनोबोटनीको प्रोफेसरकोमा हामीले भेट्यौँ। अनि उहाँले चाहिँ यो लोट सल्लाह लगायतकोमा रिसर्च गर्दै हुनुहुँदो रहेछ, यो झारपातहरू होइन, यो प्लान्टहरूकोमा। अनि त्यसले के चाहिँ औषधिको लागि काम लाग्छ भन्ने। अनि त्यो बेला उहाँले हामीलाई बताउनु भएको थियो मेरो कम्प्युटरले 3 करोड हिसाब 1 सेकेन्डमा गर्छ भन्नुभएको थियो, त्यो बेलाको कम्प्युटर, अहिलेको छोडिदिनु। अनि मेरोमा 10 जना पिएचडी गर्ने विद्यार्थीहरूले काम गरिरहेछ भन्नुभयो होइन। अनि तपाईँले कुनै एउटा सल्लाहको ल्याउनु भयो या कुनै जडीबुटी पाषाण भेद ल्याउनु भयो होइन, अथवा जेसुकै ल्याउनु भयो भने पनि त्यो चाहिँ उहाँको विद्यार्थीहरूले वर्ष दिनसम्म त्यसको टेस्ट गर्ने, अध्ययन गर्ने। अनि 32औं चरणमा पुगेपछि काम नलाग्ने देख्दो रहेछ, कुनै चाहिँ 34औं चरणमा गएपछि काम लाग्ने देख्छ। तर त्यो गाउँको त्यो गोठालो जसलाई हामी भनेर हेप्छौँ होइन, त्यो हिउँको रेखामुनिसम्म गएर विभिन्न जडीबुटीहरू अथवा खाने जङ्गली खानेकुराहरू सङ्कलन गर्नुहुन्छ, भेडा चौरी चढाउनुहुन्छ, उहाँहरूले चाहिँ यो
यस्तो दुख्यो भने, यस्तो भयो भने यसको लागि यो उ गर्छौँ। जस्तो उहाँहरूले एउटै प्लान्ट जडीबुटी पनि हुन्छ, एउटै प्लान्ट विक्स पनि हुन्छ, त्यो उहाँहरूले मात्र छुट्याउन सक्नुहुन्छ कि अरूले सक्दैन। अनि उहाँहरूले यो चाहिँ विष हो, यो चाहिँ होइन, यो चाहिँ शरीर यस्तो भयो भने काम लाग्छ भन्यो भने उहाँहरूको त्यो 30-34 प्रोसेस त गर्नु पर्दैन अरे। अनि मैले भने त्यसो भए त हाम्रो गोठालोहरूको जुन ज्ञान छ त्यो ज्ञान त कर्नेल विश्वविद्यालयको एथेनोबोटनीको के अरे उसको पिएचडी डिग्री क्यान्डिडेटहरूको बराबर भएपछि त कसले दिने त उसलाई त्यो डिग्री, होइन? तर हामीले त्यसरी त पहिचान गरेर सम्मान गर्ने त पद्धति त छैन। त्यही कारण यो ज्ञानको कुरामा समाजशास्त्र नपढ्दैमा समाजशास्त्रको ज्ञान नहुने होइन। हाम्रो गाउँघरको मान्छेहरूलाई झन् बढी ज्ञान छ नि त, होइन? सामाजिक सम्बन्धमा के गर्ने, के नगर्ने, के भन्ने, के नभन्ने, कसकोमा जाँदा के गर्नुपर्ने नगर्नुपर्ने, यो सबै ज्ञान छ। तर औपचारिक रूपमा अध्ययन गऱ्यो भने, किनभने अहिले त औपचारिक अध्ययन बिना, होइन, तपाईँले धेरै कुरामा दखल राख्न गाह्रो हुन्छ। त्यो भएको हुनाले यो चाहिँ आवश्यक छ। साउन 24 गते पहिचान अधिकार र सुनिश्चितताका साथै परम्परागत ज्ञान सिप प्रवर्धन गर्ने उद्देश्यले 29औं विश्व आदिवासी दिवस भर्खरै सम्पन्न भएको छ। यसले चाहिँ यो कार्यक्रम, यस्ता कार्यक्रमले समाजलाई एउटा स्थापित गर्न कतिको भूमिका पुग्छ? यस्तो छ, हेर्नुहोस्, यो विश्व आदिवासी दिवस खालि आदिवासीको मात्रै दिवस होइन है। दिनदिनै एउटा न एउटा दिवस आइरहेको छ, हो कि? एउटा न एउटा दिवस छ। संयुक्त राष्ट्रसङ्घले पनि दिवस मनाइरहेको छ, हाम्रो नेपालको पनि आफ्नै दिवसहरू मनाइरहेको हुन्छ। तर दिवस मनाउने भनेको कुनै समस्या छ, होइन, कुनै कुरामा हामी सबैको ध्यान जानुपर्छ, कुनै कुरामा हामी सबैले सामूहिक रूपमा केही प्रयत्नहरू गर्नुपर्छ भने त्यो ध्यानाकर्षण गर्नको लागि राम्रो कुरालाई सबलीकरण गर्दै लाने, अझ बलियो बनाएर लाने, त्यसलाई प्रवर्धन गर्ने, होइन, सम्वर्धन गर्ने र कमी कमजोरी भएको कुराहरूलाई त्यसलाई चाहिँ हटाउने अथवा मानव अधिकारको उल्लङ्घनहरू भएको छ भने त्यसलाई रोक्ने, होइन, र मान्छे अथवा समाजलाई एकबित्ता माथि लैजाने भन्ने उद्देश्यबाट प्रेरित भएर यो दिवस चाहिँ मनाउँछ। तर दिवस मनाउनेमा फेरि के छ भने बिरालो बाँधे जस्तो के, यो दिवस चाहिँ 365 दिनमा एक दिन त्यो दिवस मनाएपछि सिद्धियो भन्ने छ, होइन? वास्तवमा दिवस भनेको त 365 दिन 24 घन्टा, होइन, अनि 60 मिनट 60 सेकेन्ड, अनि हर पल हर क्षण त्यसलाई आत्मसात गरेर अगाडि जानुपर्ने। तर यो आदिवासी दिवसको सन्दर्भमा के छ भने यो अगस्त 9लाई सन् 1993 देखि यो विश्व आदिवासी दिवसको रूपमा मान्ने गर्छ। त्यो किन भन्दा सन् 1981 मा संयुक्त राष्ट्रसङ्घमा यो अल्पसङ्ख्यकहरूमध्ये भनेर अब अल्पसङ्ख्यकको रूपमा आदिवासीलाई मान्दैन, होइन, आदिवासीहरूको अधिकारको लागि के गर्न सक्छ त भनेर त्यो घोषणापत्र बनाउने अथवा सन्धिहरू, अभिसन्धिहरू, महासन्धिहरू बनाउने दृष्टिकोणबाट एउटा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले औपचारिक रूपमा कार्यक्रम जुन दिन सुरु गर्यो त्यो दिनलाई चाहिँ विश्व आदिवासी दिवस भनेको छ। जस्तो क्यानाडामा जानुभयो भने जुलाई महिनाभरि नै उहाँहरूले आदिवासी दिवसको रूपमा मनाउनुहुन्छ। क्यानाडाको यो द फर्स्ट नेसन, पहिलो राष्ट्र, अनि मेतिस अनि इन्नुइट भन्ने उहाँहरूको 3 थरीको आदिवासीहरू हुनुहुन्छ, होइन? त्यो थरीको फरकमा मनाउँछ। अमेरिकामा पनि नेटिभ अमेरिकनहरूले आदिवासी दिवस फरक दिनमा मनाउँछ। तर यो अगस्त 9मा चाहिँ अहिले 29औं आदिवासी दिवस हो नि, 29 वर्ष भइसक्यो। त बिचमा के भने वर्ष मात्र मनाएर नहुने रहेछ, दशक चाहिन्छ भनेर 1993लाई विश्व आदिवासी दिवस अगस्त 9लाई भन्यो। तर 1994 देखि 2003सम्म विश्व आदिवासी दशक बनायो पहिलो। तर पहिलो दशकमा केहीले मात्रै थाहा पाए क्या आदिवासीहरूले, ए हाम्रो पनि सामूहिक अधिकार हुँदो रहेछ, मानव अधिकार हुँदो रहेछ, हामीले यसको लागि लड्नु पर्दो रहेछ, अधिकारको दाबी गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ बल्ल बुझ्न थालेको भएर त्यसलाई अझ पुगेन भनेर अरूलाई चाहिँ त्यस्तो दोस्रो दशक दिएको छैन। जस्तो कतिपयलाई एउटा मात्रै दशक मात्रै गरेको छ। तर आदिवासीको सम्बन्धमा फेरि 2004 देखि 13सम्म अर्को दोस्रो दशक पनि दियो। दोस्रो दशकसम्ममा बल्ल अलिअलि आँखा खुल्ने काम भयो, पुरै बिउजिने काम भएको छैन, होइन? तर त्यो बिचमा के भयो भने 1993बाट त्यस्तो गरेको हुनाले 2007मा आदिवासी
को अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र भन्न त्यहाँ आत्मनिर्णयको अधिकार, स्वायत्तताको अधिकार, प्रथाजनित स्वशासन पद्धति र प्रथाजनित कानुनको अधिकार, भूमि भूभाग र स्रोतमा कस्टोडियन अथवा गार्जियनसिप भन्छ संरक्षकत्व, त्यो भनेको सामूहिक स्वामित्व र नियन्त्रणको अधिकार, मातृभाषामा अधिकार अनि आदिवासी ज्ञानमा अधिकार हैन, अन्तर्देशीय सम्बन्धमा अधिकार लगायतको यो स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीको अधिकार लगायतको सामूहिक अधिकार र व्यक्तिगत अधिकारको कुराहरू आत्मनिर्णयको अधिकारको सिद्धान्तको आधारमा र अविभेदको सिद्धान्तको आधारमा त्यो 2007 मा त्यो संयुक्त राष्ट्रसङ्घले महासभाले पारित गर्यो, नेपालले पनि त्यसलाई पारित गर्यो। त्योभन्दा अगाडि 1989 मा आईएलओ महासन्धि नम्बर 169 लाई आईएलओले पारित गरेर अगाडि ल्यायो। त्यो महासन्धि बाध्यात्मक महासन्धि नेपालले सन् 2007 मै त्यसलाई पनि अनुमोदन गर्यो। तर त्योभन्दा अगाडि 1957 मा आईएलओ महासन्धि नम्बर 107 थियो। 107 को उद्देश्य के थियो भने आदिवासीहरूलाई यो गोरेहरू जस्तो बनाउने, नेपालमा चाहिँ बाहुन क्षेत्रीहरूको अथवा हिन्दू धर्मको जस्तो बनाउने, यो सम्मिलीकरण गर्ने, मेल्टिङ पटमा लैजाने भन्ने थियो। त्यो 1957 पछि 1989 मा आइपुग्दाखेरि यो गलत कामहरू रहेछ भनेर फेरि सच्याएर अनि सामूहिक अधिकार, भूमि भूभाग र स्रोतमा सामूहिक स्वामित्व र नियन्त्रणको अधिकार लगायतको अधिकारहरू दिएर यो आईएलओ महासन्धि नम्बर 169 आयो हैन। अहिले नेपाल चाहिँ त्यो दुईटैको पक्ष छ। तर महिलाहरूको सम्बन्धमा सिड थियो, महिला विरुद्ध हुने भेदभाव विरुद्धको महासन्धि, र त्यो महासन्धिकोमा आदिवासी महिलाको के हुन्छ भन्दा अहिले सन् 2022 मा सिड कमिटीले आदिवासी महिलाको र किशोरीहरूको अधिकार सम्बन्धमा आधारभूत सिफारिस नम्बर 39 भनेर सिड जेनरल रेकमेन्डेसन नम्बर 39 ल्याएको छ। त्यो युएन ड्रिपमा आधारित छ। त्यसकारण यो सबैमा चाहिँ आदिवासीको अधिकारहरू सुनिश्चित गरेको छ हैन। त्यसकारण यो चाहिँ यो विश्व आदिवासी वर्ष दिवस मनाउन थालेपछि विश्वले ध्यानाकर्षण भयो। विश्वमा 6% आदिवासी छन्, तर 80% जैविक विविधता आदिवासीहरूले संरक्षण गर्दै आएको छ। र यदि जैविक विविधता नाश भयो भने आदिवासी मात्रै नाश हुँदैन, यो त यहाँको मान्छेको पनि विनाश हुन्छ। मान्छे मात्र होइन, जनावरदेखि चराचुरुङ्गीदेखि माछाहरूदेखि होइन, जलचर नभचर थलचरदेखि सबैको चाहिँ विनाश हुन्छ भन्ने भएको हुनाले अब आदिवासीमा बढी ध्यान दिनुपर्छ भन्ने भएर यो वर्षै पछि एउटा न एउटा नारा दिएर राज्य, सरकार, प्राइभेट बिजनेस कम्पनीहरू जसले आदिवासीलाई उपनिवेशमा पारेको छ हैन, जसले आदिवासीहरूको भूमि भूभाग लुटेको छ, नागा मारेको छ, आदिवासीहरूको स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी बिना संविधानको नाममा, ऐनको नाममा, योजनाको नाममा, कार्यक्रमको नाममा लुट्ने गरेको छ, त्यसलाई रोक्न सकियोस् भनेर विभिन्न गरेको सिलसिलामा अहिले आएर यो जलवायु परिवर्तनले अति नै क्षति ल्याउने देखिसकेपछि संयुक्त राष्ट्रसङ्घले यो हिजोको अगस्त 9 को जुन वर्ष दिनभरिको लागि हो, त्यो चाहिँ के भन्यो भने आत्मनिर्णयको अधिकारको परिवर्तनको लागि संवाहकको रूपमा आदिवासी युवा भन्यो। उहाँहरूले किन त्यसो भन्यो भन्दा त्यहाँ 3टा कुरामा जोड दिएको छ। एउटा चाहिँ जलवायु परिवर्तन र यो हरित सम्बन्धको लागि हैन, यो हरित यो ट्रान्जिसन भन्छ सङ्क्रमण। दोस्रो चाहिँ न्यायको लागि लड्नेमा, र तेस्रो चाहिँ अन्तर्पुस्ता सम्बन्ध राख्ने भनेर 3टामा जोड दिएको छ। अब यहाँ आत्मनिर्णयको अधिकारमा युवाहरूलाई किन त्यसो भन्यो भन्दा आदिवासीहरूको आत्मनिर्णयको अधिकार राज्यले, गैर आदिवासी राज्यले, सरकारले हैन अथवा समाजले दिने, दयाले दिने कुरा होइन हैन। जस्तो माओवादी जनयुद्ध कालमा विखण्डन सहितको आत्मनिर्णयको अधिकार दिन्छ भने त्यो माओवादीले दिने होइन हैन, त्यो चाहिँ नेपाल सरकार राज्यले दिने होइन, विश्वको कुनै पनि राज्य। आदिवासीहरूको त्यो त अन्तर्निहित यो अविभाज्य आधारभूत नैसर्गिक प्राकृतिक अधिकारको कुरा हो। त्यो कसैले दिने र लिने होइन, त्यो त आफैसँग छ। आफ्नो पितृहरूले, पुर्खाहरूले, आस्थाका देवी देवताहरूले हैन पुस्तान्तरण गर्दै अहिलेसम्म ल्याएको छ, र त्यो चाहिँ अहिले खतरामा पर्यो। भनेको अहिलेको युवा पुस्तालाई आदिवासीको सामूहिक पहिचान, सामूहिक जीवन पद्धति,
आत्मनिर्णय भनेको स्वायत्तता र प्रथाजनित सुशासन पद्धति होइन, अनि मातृभाषाहरू अनि आदिवासी ज्ञानहरू यो सबै कुराबाट वञ्चित कसले गर्यो भन्दा उपनिवेशवादीले अनि नस्लवादीले अनि यो पितृसत्तावादीहरूले नेपालको सन्दर्भमा थप बाहुनवादले अनि हिन्दू पितृसत्तावादले यो गरेको हुनाले अब अनि भूमण्डलीकरणले पुँजीवादले अनि मार्क्सवाद लेनिनवाद माओवादले होइन अनि यो सैन्यकरणले यो सबैले आदिवासीहरूको थातथलोलाई ध्वस्त पारेर आदिवासीहरूलाई विस्थापित गरेर गरिबीको चपेटामा पारेर अनि जैविक विविधतादेखि सबै कुराहरूमा सङ्कटमा पारेपछि यो ग्लोबल वार्मिङ भयो, जलवायु परिवर्तन भयो। अनि त्यो भएको हुनाले अब त्यसमा भूमिका कसको हुन्छ भन्दा आदिवासी युवाहरूको भूमिका हुन्छ। आदिवासी युवाहरूले अब यो ग्लोबल वार्मिङलाई न्यूनीकरण गर्न र ग्रिन ट्रान्जिसनबाट ग्रिनमा लैजानको लागि भूमिका खेल्नु पर्यो। दोस्रो, आदिवासीहरू अन्यायमा परेको छ, किनभने आफ्नै थातथलोमा आफैलाई शरणार्थी बनाएर आफ्नो भूमिमा अब कहिले राष्ट्रिय निकुञ्ज बनाइदियो, भित्र छिर्नै नपाउने, सधैँ खाइरहेको त्यो परवरको साग, त्यो निहुरोको साग अनि त्यो घोगी त्यो लिनै नपाउने, अपराधीकरण गर्ने होइन, थुनिदिने, पैसा उ गरिदिने। अनि यहाँ कोशी टप्पूमा त एउटा प्रेग्नेन्ट महिलालाई बच्चा जन्मेको 2 हप्तापछि आर्मीले त्यहाँको उसले समातेपछि पानीमा राखेर बुटले पानी छम्केर अनि त्यहाँ 100 चोटि उठबस गराएको घटनाहरू पनि त्यो मलाई प्रत्यक्ष सुनेको छु। त्यसकारण न्यायको लागि लड्न पनि आदिवासी युवाहरू अघि सर्नु पर्यो। भनेको अब जलविद्युत योजना ल्याएर त्यहाँ चाहिँ खोला थुन्छ होइन, आदिवासीहरूलाई विस्थापन गर्छ भने त्यसको विरुद्ध त लड्नु पर्यो नि त। स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी बिना तिमीहरूले यो गर्न पाउँदैन भन्नु पर्यो। हाई टेन्सन लाइन लैजान्छ भने हाम्रो एफपिक नलिकन गर्न पाउँदैन भन्नु पर्यो। मुकुल नुनलाई पाथी भारा बनाउँछ होइन, मेन्छायामलाई 3 जुरे मिल्के जलजले बनाउँछ, अनि त्यसलाई चाहिँ संरक्षण क्षेत्र घोषित गर्छु अनि त्यो केबल कार लान्छु भने त्यो सबै रोक्ने काम चाहिँ आदिवासी युवाहरूको भूमिका हुनु पर्यो भनेर त्यो न्यायको लागि लड्नको लागि आह्वान गरेको विश्व समुदायले। त्यो दोस्रो भयो। तेस्रो चाहिँ अन्तर्पुस्ता सम्बन्ध भनेको अहिलेको आदिवासीहरूले अब मामा चेला फुपू चेला बिचको सम्बन्ध हुनेले अब यो जुन अहिले त्यो जोरदार रूपमा अहिले तामाङ चेलीहरू, तामाङ समुदाय, मगर समुदायले त्यो उठाइरहेको छ, त्यो कुरा चाहिँ कन्टिन्यू गर्नु पर्यो होइन। त्यो चाहिँ यतापट्टि हिन्दू धर्म, हिन्दू संस्कृति, हिन्दू समाजको सिको गरेर आफ्नो कुरा चाहिँ हुँदैन, क्रिस्चियन समाजको सिको गरेर आफ्नो कुरा चाहिँ काम लाग्दैन, अनि पश्चिमाहरूको सिकेर हिन्दूहरूको सिकेर यो सबै कुरा हुँदैन भन्दै लग्यो भने अनि त्यो पुस्तान्तरण चाहिँ सम्भव हुँदैन। यो अहिलेको युवामा त्यो काँधमा आएको छ। तपाईँले ठ्याक्कै भन्नुभयो। अहिले पछिल्लो युवाहरूमा चाहिँ विशेष गरेर आफ्नो संस्कार संस्कृति भुलेर पश्चिमा संस्कृतिहरू बढी हावी भइरहेको देखिएको छ होइन। अब यसलाई रोक्न चाहिँ के गर्नु पर्ला? त्यसलाई रोक्ने उपाय भनेको सबभन्दा पहिलो कुरो जुन आदिवासीको ऐतिहासिक थातलो भूमि भूभाग र स्रोत हो, त्यो आदिवासीको संरक्षकत्वमा रहेकोलाई आदिवासीलाई नै फेरि फिर्ता गर्नु पर्यो के। तपाईँको सन् 1956मा वन ऐन बनाएर एउटै त्यो न कुनै आदिवासीसँग सल्लाह गरेको छ, न कुनै आदिवासीसँग सोधेको छ, न कुनै आदिवासीले यसो गर भनेको छ। त्यो केन्द्रबाट चाहिँ वन ऐन बनाएर राष्ट्रियकरण गरिदियो नि त। राष्ट्रियकरण होइन, राज्यले त्यसो गर्यो होइन। अनि त्यसपछि फेरि 1970देखि चितवनमा राष्ट्रिय निकुञ्ज बनायो। पहिला त सुरुमा संरक्षणको नाममा गर्यो, अनि निकुञ्जहरू बनाउँदै 12वटा राष्ट्रिय निकुञ्ज बनाइसक्यो होइन। अब हाम्रो थासाङ भएको जुन हाम्रो ऐतिहासिक थातलो थकाली, तमाङ थकालीको राष्ट्र राज्य सरकार अहिले पनि छ हाम्रो 13 कम्पको सरकारहरू होइन। त्यो भएको ठाउँमा अन्नपूर्ण संरक्षण आयोजना भनेर एक्याप भनेर त्यो हाम्रो भूमि त लुट्यो नि, नागा मार्यो नि त होइन। भने त्यो सबै कुरा फिर्ता गर्नु पर्यो। त्यो भनेको अर्थ के भने फेरि त्यहाँ अरू जात जो बसेको छ उनीहरूलाई धपाउने भन्ने होइन। व्यक्तिगत अधिकार त सबैको हुन्छ नि। तपाईँले अब जस्तो यहाँ चाहिँ तपाईँले आफूले भूमि किन्नु भएको छ, तपाईँ त्यहाँ बस्नु भएको छ भने त्यो तपाईँको अधिकारको कुरा हो, त्यसमा केही छैन। आफ्नो पेसा रोजगारी गरेछ त्यो गर्न पाइयो। तर जुन यहाँको चरणहरू छ, जङ्गलहरू छ, खोला नाला छ, त्यो चाहिँ सम्बन्धित आदिवासीको। जस्तो यो धिमालको भने धिमालको
नियन्त्रण र स्वामित्वमा हुनु पर्यो नि, सामूहिक, व्यक्तिको होइन होइन। तर अहिले धिमाललाई के गर्छ, त्यो पेटानी बनाउनलाई रङ्गाउने त्यो बिरुवाहरू, पातहरू अथवा फुलहरू लिन जानु पर्यो भने पनि अपराधीकरण गरेको छ नि त। पहिला त पूजा पनि जङ्गलभित्र गर्थ्यो, त्यो पनि जान नपाउने, सामुदायिक वनको नाममा होइन, यो संरक्षण क्षेत्रको नाममा यो यस्तो कुराहरू चाहिँ हुनु हुँदैन। त्यो फिर्ता गऱ्यो भने आदिवासीको चाहिँ भूमि भूभाग र स्रोत भनेको पानी र माछाको जस्तो सम्बन्ध हो। एउटा आदिवासीहरूलाई अपराधीकरण गर्नु भएन होइन, र आदिवासीहरूको जे आफ्नो प्रथाजनित कानुनदेखि प्रथाजनित संस्थाहरू छ त्यो सबैलाई निर्बाध रूपमा चलाउने त्यो वातावरण गर्छ। जस्तो काठमाडौँमा गुठी विधेयक बनाएर गुठी नै सिद्ध्याउन लागेको थियो नि त होइन। त्यस्तो काम चाहिँ राज्यबाट गर्नु हुँदैन, बरु आदिवासीहरूलाई त्यो सबै काम गर्नलाई बढावा दिनुपर्छ। र जस्तो अब पुस्तान्तरण गर्न आदिवासीहरूको के हुन्छ भने, भेडीगोठमा बस्यो भने त उनको भेडीगोठको नै आफ्नै जीवन छ नि, उनीहरूको आफ्नो ज्ञान त यति सम्पन्न छ। मैले पोहोर मात्रै यो तकसेरामा, पूर्वी रुकुममा जङ्गली खानेकुराको बारेमा अध्ययन गरेको, उहाँहरू यति धनी हुनुहुन्छ त्यो मामलामा होइन। दर्जनौँ च्याउहरू होइन, दर्जनौँ त्यो जङ्गली खानेकुराहरू, अनि पानीमा हुने, रुखमा हुने, जमिनमुनि हुने, भिरबौरी लगायतको कुराहरू उहाँहरूसँग त्यो ज्ञान छ। तर त्यो ज्ञान चाहिँ बच्चाले लिनु पर्यो भने ऊ त बजेहरूसँग, बुवा आमाहरूसँग होइन, आफ्नो परिवारको अरू सदस्यहरूसँग, गाउँको अरू पाकोहरूसँग सँगसँगै गएर सिक्ने हो नि। त अहिलेको हिसाबले हो भने त चाइल्ड लेबरको कुरा गर्छ, त्यो चाइल्ड लेबर होइन, त्यो उसले त आफ्नो आधारभूत कुराहरू सिक्ने हो होइन। भन्दाखेरि अब यस्तो कुराहरूलाई अपराधीकरण गर्न थाल्यो भने अनि आदिवासी ज्ञान चाहिँ त्यो समाप्त भएर जान्छ। अहिले संयुक्त राष्ट्रसङ्घको चासो चाहिँ, विश्व समुदायको चासो, त्यो आदिवासी युवाहरू नै अब केन्द्रबिन्दुमा छ र आत्मनिर्णयको अभ्यास चाहिँ युवाहरूले गर्नुपर्छ। हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि मलाई सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। यो छोटो समयमा होइन, छोटो भयो भने महत्त्वपूर्ण कुराकानी गरेर मेरो विचार राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।